प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको चौधौं केन्द्रीय महाधिवेशनको सरगर्मी दिनानुदिन बढ़दो छ त्यसो त यो बेला नेकपा एमालेका संस्थापन पक्ष लगायत जनमत शून्य प्राय रहेको राष्ट्रिय जनता पार्टी राप्रपा लगायतका पार्टीहरूले समेत महाधिवेशनको मिति नै घोषणा गरिसकेका छन् तोकिएको समयमा होसिया नहोस प्रधानमन्त्री केपी शर्मा ओली सरकारले त आगामी कार्तिक तेइस र मंगिर तीन गते मध्यावधि निर्वाचनको घोषणा गरिसकेको छ देशको शीर्ष राजनीतिक दलहरू महाधिवेशन शीर्ष नेताहरू नै सम्मिलित पाँच दलीय विपक्षी गठबन्धन भने संविधान र लोकतन्त्रको बचावका लागि भन्दै ओली सरकार विरूद्ध संघर्षरत छ महाधिवेशन सरकारको पक्ष या विपक्ष विविध सन्दर्भमा कुरा उठिरहँदा यससँगै सधैँ उठ्दै आएको साझा एवं मौसमी सवाल हो महिला एवं समावेशी नेतृत्व जुन अधिकार संविधानले तेत्तिस प्रतिशत सुनिश्चित त गरिदिएको छ तर व्यवहार त शीर्ष राजनीतिक एवं वैचारिक तहमा महिलाको नेतृत्व मजबुत हुन सकेको छैन काङ्ग्रेसले का के गर्नुपर्छ आउने चार वर्षका चुनौती के हुन् होइन शिक्षाको क्षेत्रमा के हो स्वास्थ्यको क्षेत्रमा के हो के अरे इम्प्लोइमेन्टको आर्थिक क्षेत्रमा रोजगारीको क्षेत्रमा के हो होइन हाम्रो जात जाति भाषा बिचको कुरा के हो दलितको मुद्दा के हो महिलाको मुद्दा के हो यी सबै कुराहरूको संयोजन कसरी गर्ने र हामीले यो देशलाई चाहिँ उच्च राजनीति भनेको त्यसको लागि नै हो राजनीतिमा ओलीजी हुनुहुन्छ मलाई मन परेको छैन त्यस कारणले ओलीलाई हटाउनुपर्छ भन्ने त्यो कुरा हुँदैन हेर्नुहोस् अथवा चाहिँ के छ भने शेरबहादुरजी हुनुहुन्छ शेरबहाजुलाई म किन भन्दाखेरि उहाँ चाहिँ एकचोटि भइसक्नुभयो नि सभापति चारचोटि प्रधानमन्त्री भइसक्नुभयो नि तिनचोटि चारचोटि प्रधानमन्त्री भइसक्नुभयो नि मैले मौका पाउनु पर्ने यो हुँदैन हुनु कसले पर्छ भनेदेखि जसले जसले देन दिन कंग्रेसको चौधौं महाधिवेशन प्रसङ्गलाई हेर्ने हो भने अहिलेसम्म पार्टी सभापतिको चुनावी मैदानमा पुरुष प्रतिद्वन्दी बीच नै हाना थाप्छ पर्दा पछाडि एकजना कांग्रेस नेत्री सुजता कोइरेलाको नाम पार्टी सभापतिमा आएको छ तर यसले आम मानसको ध्यान खिचे पनि व्यवहारमा उत्रन सकेको देखिँदैन अन्तको कुरा नगरौं कांग्रेस भित्रकै समकालीन मित्रहरूले महिला उम्मेद्वारी भएकै कारण हो या उनको क्षमतामाथि नै शंका बोध भएर हो पार्टी सभापतिमा उनको नाम लिनै पर्छ भनेर होइन लिँदा हुन्छ भन्ने हिसाबमा मात्र लिइएको छ कोइराला लिगेसी नै बचाउने हो भने पनि कोइराला वंशबाट पुरूष प्रत्याशीहरुलाई नै ने मात्र नेपाली राजनीतिले अब्बल देख्ने गरेको छ त्यसो त सभापतिका प्रत्याशीहरु भने भनेजै लन्च मिटिङमा व्यस्त भइरहँदा कांग्रेस नेत्री कोइराला पुरूषहरूको समूहमा के कारण लन्च मिटिङमा छुट्दै छिन् या छुट्याइएकी छिन् यो अध्याय पर्दाफाश हुन पर्छ या पर्दैन महिला नेतृत्व जन्माउने ठेक्का लिएकाहरू बीचमा यसको समीक्षा होला अवश्य जे होस् कांग्रेस महाधिवेशन नजिकै गर्दा महिला नेतृत्वको विषयले पुन चर्चा भने पाएको छ शशाकी शेखरजीले काम गरेर सबैजना आएको हौ त्यसैले कोइराला भएर मात्रै आएको होइन हाम्रो पनि आफ्नो योगदान छ काम नगरेर कसैको नाममा हामीहरू पार्टीमा आएको पनि होइन हाम्रो प्रजा पञ्चायतकालदेखि नै हाम्रो सबैको योगदान छ र सेक्रिफाइस गरेका छौँ त्यसले गर्दाखेरि अब सबैलाई उठ्ने इच्छा हुन्छ तर तिनैजना उठ्दा चाहिँ नि राम्रो हुँदैन एकजना उठ्नुपर्छ मेरो चाहिँ त्यो भनाइ हो त्यसको लागि से दुईजनाले सेक्रिफाइस गर्नैपर्छ अब अब चाहिँ नि पार्टी पार्टी सभापति चाहिँ नि हेर्नुहोस् अब हामी विधान बनाउँछौँ विधानलाई टेक्दैनौँ आफै निर्णय गर्छौँ गुटबन्दी गर्छौँ होइन यस्तो पार्टी सभापति चाहियो जसमा कन्फिडेन्ट छ जो कन्फिडेन्ट छ जो पार्टी सभापतिले आफूमाथि यति कन्फिडेन्ट छ कि उसले गुटै बनाउँदैन होइन अब मेरो यो मैले फेरि मैले केही गर्नको लागि म आएको हो होइन पावरलाई समात्नको लागि आएको होइन पार्टीको लागि केही गरौँ भनेर आएको हो यो देशको लागि केही गरौँ भनेर आएको हो खास गरी राजनैतिक पार्टी र वैचारिक तहमा महिला नेतृत्वको स्थान कमजोर हुनुमा कोही पात्र भन्दा पनि देशको पुरातनवादी संस्कार र सोच नै दोषी छ आज महिला नेतृत्व उपस्थितिमा मात्रै देखिनुलाई केही सकारात्मक भने मान्न सकिन्छ यो समाजले जस्तो उत्पादन दिन्छ त्यस्तै उत्पादनको महिला नेतृत्व अहिले हामीले भोगिरहेका छौ प्राकृतिक वा लैंगिक विशेषताको आधारमा कोही श्रेष्ठ नहुने हुँदा महिलाले पनि समाजलाई मात्रै दोष दिएर आफ्नो क्षमता तिखार्नबाट पछि भाग्नु भने हुँदैन देशको वर्तमान अवस्थामा महिला नेतृत्वको मुद्दा अझै संक्रमणकालीन अवस्थामा छ राष्ट्रियता प्रजातन्त्र समाजवाद छ यो वर्ष पचपन्न वर्ष अगाडि भनेको कुरा हो साठी वर्ष अगाडि भनेको कुरा हो अब कस्तो कस्तो खाले राष्ट्रियता कस्तो खाले समाजवाद कस्तो खाले प्रजातन्त्र भनेर त समयअनुसार अलिअलि त एडजस्ट गर्नुपर्छ तपाईँले होइन त्यसैले अब हुने अब जो ने जसले नेतृत्व लिए पनि जो सभापति भए पनि सभापतिले चाहिँ नि अन्तर्राष्ट्रिय पोलिटिक्स पनि बुझेको सभापति हुनुपर्छ अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन सक्ने क्षमता भएको मान्छे पनि हुन सक्नु पर्यो त्यसपछि पावरमै हुनु पर्दैन त्यसको लागि अपोजिसनको पनि ठुलो रोल हुन्छ ऊ भोलि पावरमा फेरि आउन सक्छ होइन जहिले पनि अपोजिसन भए त बस्दैन कहिले यो जित्छ कहिले त्यो जित्छ प्रजातन्त्रमा त त्यो भइरहेको छ देशको वर्तमान अवस्थामा महाधिवेशनका लागि महिला नेतृत्वको अवस्था अब्बल हुन नसक्दा सरकारको विरोध गर्दै आएको विपक्षी गठबन्धनको चित्र झन् पुरूष क्लब जस्तो देखिन्छ जसमा शीर्ष राजनीतिक दलका नेताहरू त पुराका पुरा पुरूष हुन, हुने नै भए ओली सरकारको विरोधमा बार नै पिच्छे नेताहरूसँग छलफल अन्तर्क्रिया गर्ने बुद्धिजीवी नागरिक समाजका अगुवा हुन् या पत्रकारहरू नै किन नहुन् त्यहाँ महिलाको उपस्थिति रहँदैन भन्दा पनि फरक पर्दैन भलै विपक्षी गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चा पार्टीका उपाध्यक्ष दुर्गा पौडेलको शीर्ष तहमा रहेको भौतिक उपस्थितिले दृश्य भने बदलिएको देखिन्छ तर राजमोका अध्यक्ष कोविड नाइन्टिन महामारीका कारण उपत्यका बाहिर गएका कारण उपाध्यक्ष पौडेले यो अवसर कागतालीले मात्रै हो, यसर्थ देशका शीर्ष राजनीतिक दल महाधिवेशनमा होमिने तयारी गरिरहँदा र ढिलो चाँडो निर्वाचनले पनि आमन्त्रण गरिरहेको नेपाली राजनीतिमा महिला नेतृत्वको मौसमी बहसले संख्यात्मक रूपमा बढ़ी महिला नेतृत्व उत्पादन गरेको छ बहुआयामिक क्षमतासँगै महिला नेतृत्वको विकासका लागि फेरि पनि सामाजिक संरचना र सोच नै रूपान्तरण हुनुको विकल्प छैन क्यामरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी काठमाण्ड